शोकमल दाहाल र बाबुराम भट्टराई बीच एकताको प्रसंग कसले कति फाइदाका लागि कसलाई प्रयोग गर्ने भन्नेमा एकताको भविष्य निर्भर हुने विश्लेषण जलवायु परिवर्तन सम्बन्धी राष्ट्र संघीय सम्मेलन कोप ट्वेन्टी एट दुवैमा शुरू हिमाली क्षेत्रमा परेको असरबारे नेपालले विश्व समुदायलाई ध्यान आकर्षण गराउँदै रूसी सेनामा नेपाली नागरिकको संलग्नता सम्म सम्बन्धी अध्ययन गर्न सरकारद्वारा तीन सदस्यीय समिति गठन प्रतिवेदन पेश गर्न पन्ध्र दिनको समय सन्

नेपाली राजनीतिमा पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई कुनै समय एक सिक्काका दुई पाटा जस्ता प्रतीत हुन्थे कुनै पनि उनी हुन पनि उनीहरू बीच झन्डै तीन दशक लामो राजनीतिक सहयात्रा भयो तर अहिले खोलाको दुई किनारा झै आ भएका कुनै समयमा सहयोगद्धा अझै एकाबद्ध राजनीति भविष्यको खोजीमा छन् राजनीतिमा स्थायी शत्रु र मित्र हुन्न भन्ने मान्यता छ तर एकअर्काको स सत... ो शरापमा कुनै समय लामो समय खर्चिने नेताहरू आफै एकताको पक्षमा किन उभिए र उनीहरूको सहयात्रा कति दिगो होला भन्ने प्रश्नको उत्तरले धेरै थोक बोल्नेछ जुन कुरा आजसम्म यी दुवै नेताले खुलेर भन्न सकेका छैनन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सशस्त्र विद्रोहका सहयोद्धा समेत हुन् दुई हजार बााउन्न साल फागुन एक गतिबाट दस वर्ष सशस्त्र विद्रोह थालेका यी दुईले दुई हजार बैसठीमा शान्ति सम्झौता हुँदै मूलधारको राजनीति समातेका हुन् मूलधारको राजनीति यिनीहरूलाई यति फापेकी माओवादीबाट दाहाल तीन पटक भट्टराई एकपटक प्रधानमन्त्री भए कुनै समय एकै विचारधारामा समाहित भएका यी दुईको जोडी अहिले समयक्रम सँगै फरक राजनीतिको धरातलमा उभिएको छ दुई हजार बहत्तर असोज दिनमा संविधान जारी भएपछिको माओवादीको यात्रा कता र किन हुने भन्नेमा मतभेद पछि उनीहरूको यात्रा अलग थलग भयो माओवादी केन्द्र परित्याग गर्नुका पछाडि पार्टी पंक्ति भ्रष्टाचारमा लाग्नु भएको भट्टराईको भनाइ छ दुई साल जेठमा आफ्नो नेतृत्वमा रहने गरी न्याय शक्ति पार्टी नेपाल गठन गरेर अध्यक्ष बनेका भट्टराईले त्यसको केही समयपछि सार्वजनिक कार्यक्रममा भन्दै थिए दी पार्टी छन् काङ्ग्रेस एमाले भ्रष्टाचारी भने यिनले चाहिँ राष्ट्रघात गरे लोकतन्त्रको पनि रक्षा गर्न सकेनन् भनेर हामीले दस वर्ष जनयुक्त गर्यौं र अरबौंको चाहिँ भ्रष्टाचार जो पीएलएरको चाहिँ हाम्रा पूर्व जनमुक्ति सेनाहरू थिए तिनीहरू चाहिँ अरबौं रुपियाँ चाहिँ राज्यबाट दिएको थियो म सहीद्वारा हामीले त्यहाँ दिएका थियौँ किनकि उनीहरूले जो त्याग र बलिदान गरे त्यस बाबु तपाईँहरू पुनर्स्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौँ तर भित्रभित्रै थाल आयो त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुच्छु कोठेरीले हामीलाई किरण मलाई दिन संविधान जारी भए यताको आठ वर्षमा दुईवटा संघीय निर्वाचन समेत भइसकेको छ दुई हजार चौहत्तर सालमा आफू नेतृत्वको न्याय शक्ति पार्टी नेपाल मार्फत उम्मेद्वार भएका भट्टराई माओवादीका नयाँकाजी श्रेष्ठलाई पराजित गर्दै विजयी समेत भए आर्किटेक्ट इन्जिनियर भट्टराईले नेतृत्व गरेको राजनीतिको नयाँ घर भनिएको न्याय शक्ति पार्टीले पनि लय लिन नसकेपछि उनको राजनीतिक यात्रा हलिएको बुझ्न कठिन छैन यता एकपछि अर्को गर्दै पार्टीका शीर्ष तहका नेताहरूले समेत आफ्नो साथ छाडिरहेका पुष्पकमल दाहाल पनि एक्लो महसुस गरिरहेका छन् बाबुराम सङ्घको पार्टी एकताको विषय पर धकिलिँदै जानुमा दाहालले समय समयमा दिने अभिव्यक्ति पनि कारक हुन सक्छन् एक वर्ष अघि उनी दाहालले बाबुराम सहित माओवादी परित्याग गरेकाहरू माओवादी नै होइनन् भन्ने अभिव्यक्ति दिएका थिए माओवादी माओवादी हो अरू माओवादीको अर्थ छैन माओवादी पनि अब अर्थ छैन बाबुराम त माओवादी नै होइन अब तिनको त हिसाबले दाहाल र बाबुराम बिच पार्टी फुटपछि विभिन्न समयमा आरोप प्रत्यारोप पनि नभएको होइन

चौरामा गोर्खा दुईबाट प्रतिनिधि सभा सदस्य भएका भट्टराईले पार्टीलाई बलियो बनाउने भन्दै तराई केन्द्रित उपेन्द्र यादव नेतृत्वको पार्टीसँग एकता गरेर जनता समाजवादी पार्टी निर्माण गरे तर राजनैतिक करियरमा यादवसँग तालमेल नमिलेपछि भट्टराईलाई निकल् जस्तो बनेको सो पार्टी नेपाल समाजवादी पार्टीका रूपमा छ जुन पार्टीले वर्तमान सरकारलाई समेत समर्थन जनाउँदै आएको छ विभिन्न आरोह अवरोहको सामना गरेका उनी बाबुराम गत वर्ष भएको निर्वाचनका क्रममा भने आफ्नो निर्वाचन क्षेत्र समेत छाड्दै पुष्प कमललाई दिने निर्णयमा पुगे जसले उनीहरू बीचको एकता हुने सम्भावना बढाएको थियो त्यसले अझै पनि मूर्त रूप धारण गर्न बाँकी छ गत मङ्सिरमा चुनाव हुनु अघि नै पार्टी एकताको अन्तिम चरणमा रहेको बताइएको थियो तर अझै पनि पुरा हुन नसकेको हो चुनाव अघि पार्टी एकता गर्न आफूहरू एक ठाउँमा उभिएको र अब कसैले पनि रोक्न नसक्ने दाहालले अभिव्यक्ति दिएका थिए उनले भने बाबुरामजी र प्रचण्ड सँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्व छ हामी उभियौ अब कसैले रोकेर रोकिँदैन त्यो ठुलो कुरा हो अहिले अब चुनाव चिन्ह घोषणा पत्र उम्मेद्वार सबै छ भनिन्छ राजनीतिमा कुनै पनि स्थायी विपक्ष र सत्र हुँदैन बाबुराम माओवादीबाट बाहिर रहेर नयाँ पार्टी बनाउँदै गर्दा नयाँ वैचारिक बहस भन्दा पनि शक्ति प्राप्तिको मार्ग खोजेको देखिएको विश्लेषण हुने गरेको छ दाहाल र भट्टराईबीच अहिले पुरानै स्वरूप सहित एक अर्काको फाइदा लागि एकता हुन लागेको राजनीतिक विश्लेषक केशव बताउँछन् उनले भने यो एकता विशुद्ध प्रचण्डलाई बाबुराम चाहिएको छ किनभने उहाँले दुनियाँलाई देखाउन छ कि देख्यौ बाबुरामजी घुमिफेरी मैसँग आउनुभयो भन्ने र बाबुरामजीलाई चाहिएको छ अब बाहिर एक्लै बसेर नयाँ पार्टी बनाउने स्थिति भएन त्यही प्रचण्डसँगै गएर मिल्यो भने फेरि त्यहीँबाट त्यो जति शक्ति छ त्यहीबाट नयाँ राजनीतिक फाइदा लिन सकिन्छ कि भन्ने यो भन्दा बाहेक यसको औचित्य पुष्टि गर्ने अरू राजनीतिक वैचारिक कारणहरू चाहिँ देखिँदैन जुन घरमा उहाँहरू बसिरहनु भएको छ त्यहाँपि त्यो किन छ एउटा एउटा घर प्राप्त गर्नुहुन्छ र घरमा गरेर बस्नलाई चाहिँ आधार बन्छ नेपालको राजनीतिक व्यवस्था परिवर्तन गराउन कुनै कालखण्डमा महत्वपूर्ण मानिएका दलहरू आफ्ना उद्देश्यबाट विमुख भइरहेको समयमा भट्टराई र दहाल बिच पार्टी एकता हुने हो भने व्यक्ति पछि बाँडिएका उद्देश्य प्राप्तिमा कुनै न कुनै रूपमा सहयोग पुग्नेमा शङ्का छैन तर उनीहरू आफै नागरिकको चासोका विषयमा कतिको जवाबदेही हुन्छन् र आफ्नो स्वार्थ भन्दा माथि उठ्न सक्छन् भन्ने विषय महत्वपूर्ण फेरि राजनीतिमा अर्को भनाइ पनि छ कि राजनीति सरल मात्र हिँड्दैन एकीकरणपछि पछि दहाल र भट्टराईको राजनीतिक धार सरल रहन्छ कि बक्र भन्ने मुद्दाले यी दुईको एकताको भविष्य निर्धारण गर्नेछ रेडियो कान्तिपुरका लागि नवीन सविस्तार जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप ट्वेन्टी एटमा सहभागी हुन संयुक्त अरब इमिरेट्स युए पुग्नुभएका प्रधानमन्त्री पुष्पकल दाहालले अबुधाबी स्थित नेपाली दूतावासको निरीक्षण गर्नुभएको छ शुक्रममा उहाँले युएमा रहेका नेपालीको हितमा दूतावासले गरेका कामबारे जानकारी लिँदै सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन निर्देशन दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ प्रधानमन्त्रीलाई युए लागि नेपाली राजदूत तेजबहादुर क्षेत्रले स्वागत गर्नुका साथै दूतावासका गतिविधिबारे जानकारी दिनुभएको थियो कोप भाग लिन प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डल आज बिहानै युए पुगेको हो प्रधानमन्त्री दाहालले त्यहाँ रहँदा जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा परेको स्तरबारे सम्बोधन गर्ने कार्यक्रम छ साथै जलवायु सङ्कटबाट नेपालले बेहोरेको हानि नोक्सानी सम्बन्धी कोषबारे उहाँले आवाज उठाउनुहुनेछ प्रधानमन्त्री दाहले कोप ट्वेन्टी एट सम्मेलनको साइड लाइनमा उच्च स्तरीय भेटवार्ता समेत गर्ने तय भएको छ यस्तै नेपाल युए व्यापार शिखर सम्मेलनलाई समेत प्रधानमन्त्री दाहले सम्बोधन गर्ने कार्यतालिका छ कोप सम्मेलनमा नेपालले अतिकम विकसित मुलुकहरू एलडिसीको अध्यक्षका रूपमा एजेन्डा प्रस्तुत गर्नेछ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रुसी सेनामा नेपाली नागरिकको संलग्नता सम्बन्धी अध्ययन गर्न मन्त्रालयका उपसचिव दीपक ढकालको अध्यक्षतामा तीन सदस्यीय समिति बनाएको छ समितिलाई प्रतिवेदन पेश गर्न पन्ध्र दिनको समय दिएको छ रुसी सेनामा संलग्न भएका चार नेपाली मारिएको घटना सार्वजनिक भएपछि श्रम मन्त्री शरद सिंह भण्डारीले ढाका ढकालको अध्यक्षतामा अध्ययन गर्न समिति बनाएको हो समितिमा वैदेशिक रोजगार शाखाका अधिकृत धनञ्जय यादव र कानुन अधिकृत उषा गौतम छन् युक्रेन रुस युद्धमा परिसाङ्जाका प्रितम कार्की दोलखाका राजकुमार रुक्का इलामका गङ्गाराज मोक्ताङ र गोर्खाका सन्दीप तपलियाको मृत्यु भएको हो गत कार्तिक उन्तिसमा रुक्का मोक्ताङ र कार्कीको तालिमको क्रममा मृत्यु भएको बताइएको छ भने तपलिया असार उन्तिसमा नै युक्रेनको बाखमुक्तमा मारिएका थिए यस बाहेक पनि थप नेपाली युद्धमा परेको हुन सक्ने आशंका गरिएको छ सरकारले रुसी सेनामा नेपालीको संलग्नताका विषयमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन श्रम मन्त्रालयले समितिलाई रुसी सेनामा नेपाली पठाउने भूमिका निर्वाह गर्ने शैक्षिक परामर्शदाता र ट्राभल एजेन्सीको पहिचान गर्न समेत जिम्मेवारी दिएको छ त्यस्तै ढकालको समितिलाई अवैध रूपमा घरेलु कामदार लैजाने गिरोहको अध्ययन गर्न समेत जिम्मा दिइएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग राष्ट्रिय एकता सामाजिक एवं धार्मिक सद्भाव तथा विकास र समृद्धिका लागि एमाले मध्यपहाडी लोकमार्ग केन्द्रित विशेष अभियान आज सुरु गरेको छ एमाले बैतडीको झुलाघाटबाट पाँच थरको चिवा भन्ज्याङसम्म एक हजार आठ सय उनासी किलोमिटरको पदयात्रा सुरु गरेको हो अध्यक्ष केपी शर्मा ओलीले झुलाघाटमा राष्ट्रिय झण्डा झण्डोत्तोलन गरेपछि अभियानको प्रारम्भ भएको उपाध्यक्ष विष्णुप्रसाद पौडेले जानकारी दिनुभयो विकास निर्माण र सामाजिक एकताको सन्देश सहित मध्य पहाड़ी लोकमार्गका विभिन्न स्थानमा भेला अन्तर्क्रिया ऐतिहासिक स्थलको अवलोकन उद्यमी व्यवसायीसँग भेटघाट जनताका गुनासा सुन्ने एमाले बताएको छ साता हुने अभियान पाँच थरको चिवा भन्ज्याङ पुगेर समापन हुनेछ यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक विषम अवस्थामा पुगेको र त्यही मौकाको फाइदा उठाउन प्रतिक्रियावादी शक्तिहरू लागि परेको आरोप लगाउनु भएको छ झुलाघाट चिवा भन्ज्याङ पदयात्राको क्रममा बैतडीको गोठाला पानीमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले आफूलाई सरकारबाट हटाइएपछिका अढाई वर्षमा मुलुक झन उद्योग अधोगतितर्फ लागेको बताउनुभयो त्यसैले अहिले कुनै समयमा

कहीँ उहिले राजतन्त्र थियो त्यो राजतन्त्रको अहिले शालिग बनाएर अहिले श्रीपास महाराजा धिराज भनेर शालिख लेखेर तमासा गर्ने असंवैधानिक काम यहाँ भइरहेको छ गणतन्त्रको विरोध गर्ने त्यो दुस्साहसिक काम भइरहेको छ लोकतन्त्रको विरोध गर्ने दुस्साहसिक काम भइराखेको छ उहाँले लोकतन्त्रमा गम्भीर समस्या देखा परेको र यसको उचित समाधान हुन नसकेको पनि बताउनुभयो सबै समस्या समाधान गर्न अब नेकपा एमाले लागि पर्ने र एमालेको नेतृत्वमा मात्रै नेपालको विकास सम्भव भएको ओलीको दावी थियो यस नेकपा एमाले दिँदैन यस देशको भूगोलको रक्षा गर्छ यस देशको सार्वम सत्ताको रक्षा गर्छ यस देशको स्वाधीनता स्वतन्त्रता र हाम्रो राष्ट्रिय हितहरूको रक्षा नेकपा एमाले गर्छ जनताका हितका निम्ति नेकपा एमाले गर्नुपर्ने कामहरू गर्छ आवश्यक कदमहरू चाल्छ र विकासलाई साकार बनाइ छोड्छ नेकपा एमालेको नेतृत्वमा नेपाललाई गरिबीबाट मुक्त गरेर एउटा समृद्ध र धनी देश बनाइ छोड्छ मकनपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकै परिवारका तिनजनाको मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालय मकनपुरका अनुसार मकनपुर गढी गाउँपालिकामा आज अपरान्न मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकलमा सवार एकी परिवारका तिनैजनाको मृत्यु भएको हो दुईजनाको घटनास्थलमा र एकजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ गढी दुई धवाडी पुल स्थित भित्री सडक खण्डमा सुकौराबाट कान्ति लुकपतर्फ आउँदै गरेको मोटरसाइकल अनियन्त्रित भई करिब बाह्र मिटर तल खसेको थियो जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीका अनुसार दुर्घटनामा मोटरसाइकलको पछाडि सवार चौतिस वर्षीय रूपा स्याङतान र पाँच महिने शिशुको घटनास्थलमा मृत्यु भएको हो प्रवक्ता भण्डारीका अनुसार दुर्घटनामा मोटरसाइकल चालक मकवानपुर गढी दुई कुरले पाखा बस्ने पैँतिस वर्षीय भीमबहादुर स्याङतान गम्भीर घाइते भएका थिए टाउकोमा चोट लागेका स्याङतानको हेटोडा अस्पतालमा असामान्य उपचार पश्चात थप उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर चितवन पठाइएको थियो उपचारको क्रममा चितवनमा उनको मृत्यु भएको हो खाल्डोमा पारेर गैँडा मारी खाग बिक्री गर्न लागेको आरोपमा पक्राउ परेका आठजनालाई चितवन निकुञ्ज कार्यालयले आज सार्वजनिक गरेको छ गत कार्तिक तीस गते निकुञ्जको पूर्वी क्षेत्र चपरचोरी क्षेत्रमा खाल्डोमा परेर मरेका खागविहीन दुईवटा गैँडा फेला परेका थिए सोही गैँडाको खागसहित आठजना समातिएको निकुञ्ज कार्यालयले जनाएको छ मकवानपुर हेटौडा उपमहानगरपालिका तीन लेबर्टका तेत्तीस वर्षीय रमेश खाती मुख्य जनाकार भएको निकुञ्ज कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ गैँडामा आर्थिक प्रसङ्ग पश्चिम नवलपरासीका उखु किसानले उखुको न्यूनतम समर्थन मूल्य तोक्न माग गरेका छन् उखु काट्ने समय हुँदा समेत समर्थन मूल्य निर्धारण नभएको भन्दै तत्काल उखुको मूल्य तोक्न किसानहरूले माग गरेका हुन् किसानहरूले क्रसरमा उखु बिक्री गर्न सुरु गरिसकेकाले सरकारले तत्कालै मूल्य निर्धारण गर्नुपर्ने प्रतापपुर गाउँपालिकाका अध्यक्ष एवं उखु उत्पादक कृषि समिति लुम्बिनीका लुम्बिनी प्रदेशका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो यस वर्ष नवलपरासीमा करिब दसदेखि बाह्र लाख क्विन्टल मात्र उखु उत्पादन हुने अनुमान छ पाँच वर्ष पहिले बाह्र हजार हेक्टरमा हुँदै आएको उखु खेती अहिले पाँच हजार हेक्टरमा सीमित भएको छ रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आन्तरिक तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुसार दक्ष प्रतिस्पर्धी सिपयुक्त र उद्यमशीलता जनशक्ति उत्पादन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति स्थापना गर्ने निर्णय गरेको छ मन्त्री स्तरीय निर्णय गर्दै सिप विकास तालिम केन्द्रलाई खारेज गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति स्थापना गर्ने निर्णय गरेको हो समितिमा अर्थ शिक्षा उद्योग मन्त्रालयको प्रतिनिधि रहनेछन् बिरगन्ज भन्सार नागाबाट नयाँ सवारी साधन आयातको जाँच पाँच बढेको छ वीरगन्ज तथा सिर्सिया सुक्खा बन्दरगाह भन्सारको नियमन गर्दै आएको इन्टर मोडल यातायात विकास समिति बीरगन्ज कार्यालयका अनुसार गत वर्षको चैत अठार गतेदेखि यस वर्षको मङ्सिर महिनाको हालसम्म सो भन्सारबाट नयाँ जीप कार भ्यान ट्रक तथा बस र ट्रकका चेसिस एवं टिप्पर आदि गरी एक सवारी साधन जाँचपास भएका छन् धितोपत्र बजार आज अठार अङ्कले घटेको छ सेयर कारोबार मापक नेप्से परिसूचक अठार दशमलव छ अङ्कले घटेर एक हजार आठ सय अन्ठाउन्न दशमलव पाँच दिन बिन्दुमा कायम भएको छ नेप्से आज दोह्रो अङ्कले घटेसँगै कारोबारकोमा भने झिनो सुधार देखिएको हो नेप्सेमा आज दुई सय उनानब्बेवटा कम्पनीको पैँतालिस लाख पैँतालिस पन्चानब्बे हजार यसलाई फेरि सुन्नुहोस् नेप्सेमा आज दुई सय उनानब्बेवटा कम्पनीको पैँतालिस लाख पन्चानब्बे हजार पाँच सय पाँच सय त्रिपन्न किता सेयर खरिद बिक्री हुँदा एक अर्ब बत्तीस करोड पैँतिस लाख रुपियाँ बराबरको कारोबार भयो अघिल्लो कारोबार दिन नेप्से परिसूचक सत्र दशमलव नौ तिन अङ्कले घट्दा एक अर्ब तेइस करोड छैसठी लाख रुपियाँ बराबरको कारोबार का भएको थियो त्यस्तै आज कारोबारमा आएका मध्ये बाह्रवटा उपसमहको परिसूचक घटेको छ अघिल्लो दिन सबैभन्दा बढी जीवन बिमाको एक सय अङ्कले घटेकोमा आज सबैभन्दा बढी सोही कम्पनीको एक सय दशमलव पाँच सात अङ्कले घटेको नेपाली स्टक जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग सन् दुई हजार तेइस अहिलेसम्मकै सबैभन्दा तातो वर्ष हुने भन्दै संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुट्रेसले दुबईमा सुरुको पट्टाइस जलवायु शिखर सम्मेलनलाई सम्बोधन गर्दै सुचेतावनी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् जलवायु परिवर्तनका कारण तत्त्व पहिचान गरी सोही अनुसार अनुसार कार्य गर्न उहाँले विश्व नेताहरूलाई आग्रह समेत गर्नुभयो आयोजक राष्ट्र संयुक्त अरब इमिरेट्स दुबई विश्वको शीर्ष तेल उत्पादक राष्ट्रमध्येको दुबईका उद्योग मन्त्री सुल्तान अल चाबेरले उद्घाटन उद सत्रलाई सम्बोधन गर्दै जलवायु परिवर्तनका विषयमा यसअघि भएका बाचाहरू पुरा गर्नुपर्नेमा जोड दिनुभयो उहाँले विकस विकासशील देशहरूलाई जलवायु परिवर्तनको सामना गर्न मद्दत गर्न कोसको लागि तेह्र खर्ब बढी रकम सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो सम्मेलनमा विश्वका सबैभन्दा ठुला उत्सर्जन गर्ने राष्ट्र अमेरिका र चीनका राष्ट्रपति भने सहभागी छैनन् अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको एक सय वर्षको उमेरमा निधन भएको छ विश्वविख्यात कुटनीतिज्ञका रूपमा समेत परिचित किसिन्जरको कनेक्टिकट कट स्थित निवासमा निधन भएको हो किसिन्जरले तत्कालीन अमेरिकाका राष्ट्रपति रिचर्ड निक्सन र जेराल्ड फोर्डको कार्यकालमा विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारको भूमिका निर्वाह गर्नुभएको थियो उहाँले सन् उन्नाइस सय त्रिहत्तरमा नोबेल शान्ति पुरस्कार समेत प्राप्त गर्नुभएको थियो भियतनाम युद्ध रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै स्विडिस एकाडेमीले किसिन्जर र भियतनामी कूटनीति तिज्ञ अली डक्थोलाई त्यस वर्ष संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार दिएको थियो एक, एक सामग्री विश्वविख्यात कुटनीतिज्ञ हेनरी किसेन्जरको जन्म भने जर्मनीको भारियामा भएको थियो जर्मनी यहुदी परिवारमा जन्मिएका उनको परिवार हिटलरको शासनमा विस्थापित भएर जर्मनीबाट अमेरिका पुगेको थियो पन्ध्र वर्षको उमेरमा अमेरिका पुगेका खिसिन्जरले बीस वर्षको उमेरमा त्यहाँको नागरिकता लिएका थिए तत्कालीन राष्ट्रपति रिचर्ड नेक्सन र जेराल्ड फोर्डको कार्यकालमा विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकार भएका किसेन्जरलाई भियतनाम युद्ध रोक्न महत्वपूर्ण भूमिका खेलेको श्रेय दिइन् up सोही युद्ध रोक्न योगदान गरेको भन्दै किसिन्जर र भियतनामी कूटनीतिज्ञ ली डक थोलाई संयुक्त रूपमा सन् उन्नाइस सय त्रिहत्तरमा नोबेल शान्ति पुरस्कार समेत दिइएको थियो भियतनाम युद्धमा किसिन्जरको भूमिकालाई विवादित मानिन्छ भने चीनसँगको सम्बन्ध कायम गर्दाको श्रेय समेत जान्छ अमेरिकी विदेश मन्त्रीका केही विवादित घटनाक्रममा संलग्न किसिन्जरलाई नोबेल शान्ति पुरस्कार दिइएको भन्दै आलोचना समेत भएको थियो कम्बोडियामा गोप्य बम आक्रमण र दक्षिण अमेरिकामा क्रूर सैन्य शासकलाई सहयोग हुँदा सदस्यले राजीनामा सो वर्षको युद्ध पुरस्कारको संज्ञा दिएको थियो विश्व कूटनीतिमा उनी सय सत्तरीको दशकमा एक्लिएको चीनलाई विश्व मञ्चमा उपस्थित गराएका कारण किसिन्जरलाई चीनले उच्च सम्मान दिने गरेको छ सन् उन्नाइस सय अमेरिका र चीन बीच कूटनीतिक सम्बन्ध नहुँदा पनि राष्ट्रपति रिचर्ड निक्सनको बेजिङ भ्रमण गराउन किसिन्जरको महत्वपूर्ण भूमिका थियो राष्ट्रपति माउ सघायो र चीन विश्व सामु खुला भयो आप्रवासीका रूपमा अमेरिका पुगेका किसिन्जरसँग हार्वर्ड विश्वविद्यालयमा लामो समय प्राध्यापनको अनुभव समेत थियो बेला बखत अमेरिकी सरकारको सल्लाहकारका रूपमा काम गरेका उनलाई उन्नाइस सय उना तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनले राष्ट्रिय सुरक्षा सल्लाहकार बनाए र त्यसको चार पच्छी विदेश मन्त्री पनि किसिन्जर अमेरिका बाहिर जन्मिएर सो पदमा पुग्ने पहिलो व्यक्ति हुन् अमेरिका र चीन बीच पछिल्लो समय खस्किएको सम्बन्ध सुधारका निम्ति एक वर्षको उमेरमा किसिन्जरले गत जुलाईमा बेजिङको भ्रमण गरेका थिए चीनले किसिन्जरको भ्रमणलाई उच्च महत्व दिँदै निकै सम्मान दिएको थियो अमेरिकाले अनौपचारिक माध्यमका रूपमा किसिन्जरलाई प्रयोग गर्दै सम्बन्ध सुधारको कूटनीतिक प्रयास गरेको थियो अमेरिकाले किसिन्जरको निधनप्रति दुःख व्यक्त गर्दै एक सफल कुटनीतिज्ञ सहित विश्वले शान्तिका बताएको छ सम्बन्धी थुप्रै पुस्तक लेखेका किसिन्जरको पछिल्लो पटक सन् बाइसको अप्रेलमा लिडरसिप सिक्स स्टडिज इन वर्ल्ड स्ट्रेटेजी पुस्तक समेत प्रकाशित भएको थियो किसिन्जरका विदेश नीति र सुरक्षा सम्बन्धी एक्काइस पुस्तक प्रकाशित छन् रेडियो कान्तिपुरका लागि विदेशी सञ्चार माध्यमको सहयोगमा दिवा भट्टराई अब खेल प्रसङ्ग केपी ओली कप राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टिम त्रिभुवन आर्मी क्लब र मधेस प्रदेशबीच प्रतिस्पर्धा प्रदेश हुने भएको छ सेमी फाइनलमा आज मधेसले सशस्त्र प्रहरीको एपिएफ क्लब र आर्मीले बागमती प्रदेशलाई हराउँदै फाइनल यात्रा तय गरेका हुन् पोखरा रङ्गशालामा मधेसले एपिएफलाई एघार रनले हरायो मधेसले दिएको एक रनको लक्ष्य पछ्याएको एपिएफले निर्धारित ओभरमा नौ विकेट गुमाउँदै मात्र एक छयासी रन जोड्न सक्यो एपिएफका कप्तान प्रदीप ऐरीले पचपन्न र सन्दीप जुराले चौन्न रनको अर्धशति केही इनिङ्स खेले पनि टिमलाई जिताउन सकेनन् मधेसका विशाल पटेलले तिन तथा हरिशङ्कर शाह र प्रदीप पासवानले सम्मान दुई विकेट लिए यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मधेसले निर्धारित ओभरमा छ विकेट गुमाउँदै एक सय रन बनाएको थियो मधेसका लागि अनिल शाहले सन्ताउन्न तथा इमरान शेखले पचास रनको अर्धशती के इनिङ्स खेले एपिएफका मौसम ढकालले तीन तथा अमर र रौतेलाले दुई र पुरन विकले एक विकेट लिए यसअघि पहिलो सेमिफाइनलमा बागमती प्रदेशलाई चार विकेटले हराउँदै आर्मी सेमिफाइनलमा स्थान पक्का गरेको थियो एक सय अठाइस रनको लक्ष्य आर्मीले पन्ध्र ओभर छ विक पन्ध्र ओभरमा छ विकेट गुमाउँदै पुरा गर्यो आर्मीको जितमा भीमसार्कीले सर्वाधिक उन्चालिस रन जोडे बागमतीमा कप्तान सन्दीप लामिछानेले दुई विकेट लिए टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा सात विकेट गुमाएर एक सय सत्ताइस रन बनाएको थियो बागमतीका लागि प्रतीक श्रेष्ठले पचास रनको अर्धशतकीय इनिङ्स खेले पनि जितका लागि पर्याप्त हुन सकेन आर्मीका सह शहाब आलमले चार तथा सुम्पल कामीले दुई विकेट लिए फाइनल खेल भोलि हुनेछ आगामी जुन चारदेखि तीससम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने एसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटमा सहभागी हुने बीस टोलीको टुङ्गो लागेको छ अफ्रिकाबाट नामी नामेभिया र युगाण्डा छनौट भएसँग विश्वकप खेल्ने सबै टोलीको टुङ्ग लागेको हो सो विश्वकपमा नेपालसँगै अमेरिका वेस्ट इन्डिज अस्ट्रेलिया इङ्ल्याण्ड भारत नेदरल्यान्ड्स न्युजिल्याण्ड पाकिस्तान दक्षिण अफ्रिका श्रीलङ्का अफगानिस्तान बङ्गलादेश आयरल्यान्ड स्कटल्याण्ड पोपो अनिगिनी क्यानाडा ओमान नामेभिया र युगाणाले विश्वकप खेल्नेछन् हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा हामी उपस्थित हुनेछौँ अहिलेलाई मनिष र म पार्वत आज्ञा माग्छौ नमस्कार